यसमा मेरो एउटै मात्रै भनाई के छ भने नेपाल सरकारको विभिन्न निकायहरु छन् र विभिन्न निकाय मार्फत निजी क्षेत्रमा निगरानी गर्ने विभिन्न निकाय अलरेडी छन् भनेपछि अझ अख्तियारले पनि थप गरेर कति विभागहरूले निगरानी गर्ने त्यसैले त्योतिर चाहिँ हाम्रो चाहिँ हामीले आग्रह गरेका छौँ कि यो चाहिँ मिलेको छैन यसलाई सचाउनु पर्छ र जुन निकायले गर्नुपर्ने हो त्यो निकाय मार्फत मात्रै हाम्रो निगरानी होस् भनेर सार्वजनिक पद धारणा गरेको व्यक्ति वा अख्तियार प्राप्त व्यक्तिलाई मात्र यो ऐन लाग्ने हो यो आयोग लाग्ने हो यसले व्यक्तिलाई निजी कम्पनीलाई र कानुनी वा प्राकृतिक व्यक्तिलाई यो लाग्ने होइन बैङ्कहरूलाई यो लाग्छ कि भनेर सरकारले यो प्रस्ताव गरेको छ बैङ्कमा जनताको पैसा हुन्छ जनताको पैसा हिनामिना हुने भए हुनाले बिमा कम्पनीमा पनि जनताको पैसा हुन्छ त्यो हिनामिना हुने भए हुनाले पब्लिक लिमिटेड कम्पनी त्यो पनि कस्ता खालका कम्पनी भने पब्लिक लिमिटेड कम्पनी पनि दुई प्रकारको हुन्छ नाफा नोक्सान व्यक्तिले बेहोर्ने गरी खोलेको पब्लिक लिमिटेड कम्पनी र नाफा नोक्सान व्यक्तिले नबेहोर्ने सर्वसाधारण जनताले वा सबै सेयरधनीले बेहोर्ने गरी स्थापित भएको सार्वजनिक संस्था छ भने त्यस्तो सार्वजनिक संस्थालाई सम्बन्ध चाहिँ अख्तियारको क्षेत्राधिकारभित्र राख्न उपयुक्त हुन्छ तर आफूले नाफा नोक्सान व्यक्तिले बेहोर्ने गरी खोलेको सार्वजनिक कम्पनी वा पब्लिक कम्पनी वा निजी कम्पनी प्राइभेट लिमिटेड कम्पनीहरूलाई कुनै पनि हालतमा अख्तियारको क्षेत्राधिकारभित्र राख्नु हुँदैन अख्तियारको क्षेत्राधिकारभित्र नराखेपछि यिनीहरूले गरेका कमी कमजोरी यिनीहरूले गरेका अपराधिक कार्य यिनीहरूले गरेका बेठिक कार्य यिनीहरूले गरेका अनुचित कार्य कसले हेर्ने त भन्दा यो नियामक गर्ने निकायहरू छ जस्तो कम्पनी रजिस्ट्रारको कार्यालय सम्पत्ति शुद्धिकरण निकाय त्यस्तै अर्थ मन्त्रालय त्यस्तै नेपाल सरकारको पुलिस सिआइबी इत्यादि विभिन्न प्रकारका नेपाल राष्ट्र बैङ्क बिमा सम्बन्धी समिति यिनीहरूले नियमन गर्ने भएको हुनाले जस्तो सहकारी र सहकारी चाहिँ सम्बन्धी विभाग सहकारी ऐनको छुट्टै व्यवस्था छ राष्ट्र बैङ्क ऐनले छुट्टै व्यवस्था गरेका छ सम्पत्ति शुद्धिकरण ऐनले छुट्टै व्यवस्था गरेका छ त्यस्तै प्रकारले आयकर ऐन भ्याट मूल्य अभिवृद्धि कर ऐन लगायत सम्पूर्ण ऐनहरू छुट्टा छुट्टै भइकन नियमन गर्ने भएको हुनाले निजी कम्पनीहरूलाई र नाफा नोक्सान आफैले बेहोर्ने गरी व्यक्तिले थापेको पब्लिक कम्पनी समेतलाई अख्तियारको दायराभित्र राख्नु हुँदैन हामीले भ्रष्टाचार विरोधी महासन्धिमा हामीले सही गरेका छौँ त्यो सही गरेको कारणले गर्दाखेरि त्यसमा चाहिँ निजी क्षेत्रको भ्रष्टाचार पनि घटाउनको निम्ति त्यसमा प्रयास गर्नुपर्ने कुराहरू छन् तर नेपालको अहिलेको व्यवस्था त्यो अख्तियारले भन्दा पनि राम्रोसँगले तिनै अन्य निकायहरूले गरिरहेका छन् भनेपछि त्यो निकायहरूलाई चाहिँ बरु राम्रोसँग परिचालन गर्यो भनेदेखि हुन नदिने के हो भने भ्रष्टाचार हुन नदिने अनियमितता र चाहिँ के भने हुनुपर्ने पारदर्शिता त्यो काम गर्न गराउनको निम्ति सरकारको निकायहरू नै सक्षम छन् त्यस कारणले गर्दाखेरि यो निजी क्षेत्रमा हात हाल्दाखेरि अहिलेको अवस्थामा झन् लगानी चाहिँ नआउने लगानी आएको पनि जान सक्ने यी सबै कुराहरू हुने हुनाले यी कुराहरूमा चाहिँ अहिले हामीले चाहिँ गर्नुहुन्न भन्ने मलाई लाग्छ यदि ब्याङ्कले वाणिज्य ब्याङ्कले विकास ब्याङ्कले फाइनेन्स कम्पनीले यदि त्यसमा चाहिँ गडबड गर्यो भनेदेखि उसले चाहिँ राष्ट्र ब्याङ्कले हेर्छ राष्ट्र ब्याङ्कले चाहिँ निर्देशन दिन्छ निर्देशन जारी गर्छ नम्बर एक नम्बर दुई अनि साँच्चै नै फौजदारी कसुरै भयो कसैले फ्रड गर्यो कसैले ठग्यो झाँट्यो छल्यो ब्याङ्कले चाहिँ अहित हुने काम गर्यो भने सिआइबीले हेर्छ त्यो मुद्दै चलाउँछ बक्कायदा मुद्दा चलाउँछ दोस्रो भयो तेस्रो अर्थ मन्त्रालयले हेर्छ नीतिगत कुराहरूमा यसरी अनि सम्पत्ति सुदृढीकरणको जुन चाहिँ छ जस्तो यो हामीले केवाइसी भन्छ नि नो योर क्लाइन्ट भनेर भन्छ त्यो फारम हेर्ने काम कसले गर्छ भनेदेखि त्यो सम्पत्ति सुदृढीकरणले हेर्छ 10 लाखभन्दा बढ्दा रकम एकचोटि राख्न पनि पाइँदैन त यस किसिमको कुराहरू सबै हेर्ने निकाय सरकारसँग छँदा छँदै
यो काम चाहिँ के छ भने फेरि अख्तियारलाई लगाउने भन्दाखेरि के हुन्छ भनेदेखि सरकारले आफ्नो दायित्वबाट पन्छिन खोजेको देखिन्छ। सरकार आफ्नो दायित्वबाट पन्छिनेर अख्तियारलाई बलियो बनाउँदै लैजाने कोसिस हुन्छ। अब यसमा मलाई व्यक्तिगत हिसाबले के लाग्छ भने नेपालमा अख्तियार दुरुपयोग निवारण आयोग एउटा संवैधानिक अङ्ग छ, उसको कार्यरत क्षेत्राधिकारभित्र नै उसले सम्हाल्न सकेको मैले देख्दिनँ। एउटा नागरिकको हिसाबले भन्दाखेरि त्यो क्षेत्रभित्र नै एउटा अन्यलता, एउटा चाहिँ अराजकता र ट्रान्सपरेन्सीका कुराहरू कमी छन् र पर्याप्त रूपमा एकदम ट्रान्सपरेन्ट, फेयर, अनेस्ट, एकुरेट, इफिसियन्ट एन्ड इफेक्टिभ किसिमले कति सरकारी संयन्त्रहरू चल्न सकेको देखिँदैन। विभिन्न घटनाहरू आउँछन् सुनेको छौँ। त्यहाँ राम्रो किसिमले फुल कन्ट्रोल, सुपरभिजन, मोनिटरिङ एकदम फेयरली कुनै किसिमको प्रभावमा नपरी भयो भने देश राम्रो हुन्थ्यो। क्षेत्राधिकार मात्र बढाएर अनि सबै अलपत्र पऱ्यो भने राम्रो हुँदैन, एउटा कुरा। र दोस्रो कुरा के छ भने निजी क्षेत्रलाई, खास गरी ब्याङ्किङ क्षेत्रलाई मैले देख्दा र बुझ्दा मेरो व्यक्तिगत बुझाइमा नेपाल राष्ट्र ब्याङ्क यसको फुल रेगुलेटर बडी छ। अनि नेपाल राष्ट्रको फुल रेगुलेसन्स, इन्सपेक्सन, सुपरभिजन, मोनिटरिङ गर्ने एउटा जिम्मेवारी छ। त्यसै अन्तर्गत रहेर संस्था जन्मिन्छन्, हुर्किन्छन्, बढ्छन् भने उसले हेर्ने चिज हो, उसले कन्ट्रोल गरेकै छ, कारबाही गरेकै छ, यस्ता चिजहरू छँदैछन्। त्यो अर्थमा फेरि एउटा रेगुलेटरको कार्यक्षेत्रमा हस्तक्षेप भएको हो कि भन्ने पनि देखिन्छ भने आवश्यक हो कि हेर, किनभने हाम्रो देशमा विगतका केही वर्षदेखि अख्तियार भन्दा साथ मान्छेहरू, व्यवसायिक उद्यमीहरू तर्सिने अनि एकदम इमान्दारी, ट्रान्सपरेन्ट र अनेस्ट व्यवसाय उद्यमहरू हच्किने अनि अन्यथा चाहिँ अरू जागरुक हुने, यो गलत हो। त्यसले गर्दाखेरि नियमनकारी निकाय हरेक विधिका छन्। टेलिकममा हेर्नुभयो भने टेलिकम प्राधिकरण छ, ब्याङ्किङमा हेर्नुभयो भने सेन्ट्रल ब्याङ्क छ, धितो सेयर बजारतिर हेर्नु छ धितोपत्र बोर्ड छ। यो सबै निकायहरूलाई गर्ने के त, यी सबैलाई अख्तियारमा लगेर समाहित गर्ने अनि एउटा मूल अख्तियार बनाएर गर्ने झुट्टै कुरा भयो। तर के भने नियमनकारी निकायहरूले भ्याउँदैनन् पनि, आफ्नो क्षेत्रमा एक्सपर्टिज हुन्छ, त्यो एक्सपर्टिजले यो क्षेत्रमा खोजी नीति गर्दाखेरि सही कुरा निस्किन्छन्, सही किसिमले यसको निर्णय गर्न सकिन्छ भन्ने पनि कुरा हुन्छ। यो आधारमा यी बनेका हुन्। त्यस कारण मेरो व्यक्तिगत विचारमा यो आवश्यक पनि छैन, आवश्यक पनि लाग्दैन र यो हुनु चाहिँ गलत हो। दफा दुईमा नि सार्वजनिक संस्थाको परिभाषाभित्र नयाँ के थप्न लागिरहेछ भने निजी कम्पनी, ब्याङ्क, सहकारी संस्था, मेडिकल कलेजहरूलाई, यिनीहरूलाई पनि समावेश गर्ने प्रयास गरिएको छ। यो विधेयक यदि जस्ताको त्यस्तै संसदबाट पारित भएको अवस्थामा जुनसुकै निजी कम्पनी, हेर्नुहोस् कम्पनी ऐन अन्तर्गत दर्ता भएको जुनसुकै सहकारी ब्याङ्क तथा गैर सरकारी संस्था र तिनका पदाधिकारीमाथि छानबिन गर्न सक्ने अवस्था देखिन्छ। अख्तियार दुरुपयोग अनुसन्धानको काम कारवाही र प्रभावकारिताको बारेमा अहिले अलरेडी छलफलकै क्रममा छ, हेर्नुहोस् कि उनीहरूले कति, र यसको मेन उद्देश्य भनेको सार्वजनिक र सरकारी निकायमा आवश्यक अनुसन्धान गर्नुपर्ने हो। अहिले त्यसमा पनि त्यति प्रभावकारी देखिएन मैले भने है, त्यो खर त्यो हाम्रो विषय पनि होइन, त्यो त सरकारले यो त्यसरी त यो निजी क्षेत्रलाई पनि नि यो अनुसन्धानको दायराभित्र ल्याउन खोज्नु भनेको मेरो हिसाबले सैद्धान्तिक एवं व्यवहारिक दुवै दृष्टिकोणले कुनै पनि अवस्थामा उपयुक्त देखिँदैन। फेरि तपाईँलाई म एउटा कुरा यहाँ के भन्छु भने नेपालको संविधान 2072 स्पष्ट रूपमा के भनेको छ भने सार्वजनिक पद धारण गरेको व्यक्तिले भ्रष्टाचार गरिएमा, अख्तियारको दुरुपयोग गरेमा, भनौँ न भ्रष्टाचारलाई नभनेर अख्तियारको दुरुपयोग गरेमा अनुसन्धान गर्न आयोगको परिकल्पना गरेको छ क्या तपाईँ भन्दाखेरि निजी क्षेत्र र व्यक्तिलाई कहिले पनि तपाईँले त्यो सार्वजनिक पद र यो जिम्मेवारी धारण गरेको भन्न मिल्दैन, हेर्नुहोस् हगि। र यो निजी क्षेत्रलाई अख्तियारको दायरामा ल्याउन खोज्नु पनि अलिकति संवैधानिक मर्म विपरीत नै
देखियो हगि यो एउटा सबभन्दा ठुलो भूमिका हो सरकारको आफ्नो नभूमिका जस्तो देखाउने तर संवैधानिक क्षेत्र मार्फत नियन्त्रण गर्ने उद्देश्यले त कहीं यो ल्याइएको होइन भनेर पनि निजी क्षेत्रले यसलाई हतोत्साहित तुल्याउँछ यसले निजी क्षेत्र हतोत्साहित हुन्छ आतंकित पनि बन्छ मनोबल कामै गर्न नसक्ने गरी मनोबल हुने अवस्था पनि देखिन्छ हेर्नुहोस् आज एउटा कुरा यहाँ हामीले विशेष ध्यान के दिनु हाम्रो पुँजीगत खर्च किन तपाईँको अत्यन्तै न्यून खर्च हुन्छ कहिले पनि लामो समयदेखि किन यो कारण भने पनि अख्तियारले कहीँ भोलि काम गर्दा गर्दै तपाईँको अनुसन्धानको लागि छानबिन गर्ने हो भन्ने डर र त्रासले के हाम्रो निजी क्षेत्रको इफिसियन्सी पनि कम गराउन त कहीँ यो ल्याउन खोजेको होइन भन्ने पनि एउटा विषय हो यसले निजी क्षेत्रको पुँजी पलायन पनि गर्न सक्छ हेर्नुहोस् र एउटा कुरा के हुन्छ भने नि यसले सबभन्दा ठुलो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रभावबाट नि सबैको इफिसियन्सी जुन एउटा त्यसमा कमी आइहाल्छ क्या किनभने जब अख्तियारले अनुसन्धान गर्नुपछि सहज तरिकाले किनभने निजी क्षेत्र एउटा इन्टरप्रेनर्स आउँछ क्या रिस्क बियरिङ क्यापासिटी हुन्छ हेर्नुहोस् रिस्क बियरिङ क्यापासिटी बोक्ने निजी क्षेत्र हो उसले रिस्क बियरिङ क्षमता बोकेको बापत भोलि नोक्सान पनि हुनसक्छ नाफा पनि हुनसक्छ होइन नाफा कमाउनु त उसको अधिकारको कुरा हो भोलि कहीँबाट पनि यदि अनुसन्धानात्मक कारवाही हुने व्यवस्थाले त भोलि त उसले रिस्क त लिने कुरै आउँदैन नि उसले त नाफा हुने स्योर काम भयो भने मात्रै अगाडि बढ्ने हो कि न त्यसले कारण यो हाम्रो ठुलो क्षमतालाई फेरि अर्को कुरा यहाँ महत्त्वपूर्ण के छ भने नि हाम्रो निजी क्षेत्रलाई नियमन गर्ने छानबिन गर्ने राज्यका थुप्रै निकायहरू छन् हेर्नुहोस् जस्तो तपाईँको आन्तरिक राजस्व विभागले कर सम्बन्धी सबै अडिट पनि गर्छ रेगुलर अडिट पनि गर्छ तपाईँको छानबिन पनि गरिरहेको हामी कहाँ राजस्व अनुसन्धान विभाग छ यदि राजस्वको अनुसन्धान भयो भने गर्नु पऱ्यो भने राजस्व अनुसन्धान विभागका त्यसका एन नियम कानुनहरू त यति कडा छन् भनेर हामी बारम्बार गरेर त्यसै प्रकारले सम्पत्ति शुद्धिकरण छ हेर्नुहोस् है फेरि अर्को कुरा यो दुईटै निकाय प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका अन्तर्गत छन् विगतमा यो अर्थ मन्त्रालयले हेरिरहेका छन् त्यसले चाहिँ हामी कहाँ भन्सार विभागले पनि भन्सार अडिटको पनि पोस्ट अडिटको पनि व्यवस्था छ यसरी भोलि श्रम अडिटको श्रम सम्बन्धी कुरामा श्रम अडिटको व्यवस्था छ यसरी यत्तिका धेरै निकायहरू भएपछि भनौँ न त्यसैबाट निजी क्षेत्र एउटा परेशान मतलब एउटा चिन्तित भइरहेको हुन्छ भने थप एउटा अर्को निकायलाई ल्याएर कुनै पनि हालतमा ल्याउनु हुँदैन हेर्नुहोस् म त तपाईँको मिडिया मार्फत हाम्रा सांसदज्यूहरूलाई के अनुरोध गर्छु भने आफ्नो स्वविवेक प्रयोग गरेर यस प्रकारको निजी क्षेत्रलाई हतोत्साहित गर्ने खालको कुनै पनि प्रावधानहरू संसदबाट पारित हुन नदिनुहोस् भनेर म त अनुरोध पनि गर्छु तपाईँ